नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थारुक। आजको चक्रव्यूहमा हामीसँग राजनीति क्षेत्रको विश्लेषण गर्न सक्ने प्रबुद्ध व्यक्ति, राजनीति चिन्तक, अधिवक्ता एसके तिमिल सिन्हा आजको अतिथि हुनुहुन्छ। समग्र देशको परिस्थिति, विकसित घटनाक्रम, देशप्रति चिन्ता व्यक्त गर्नुभएको छ। अहिलेको व्यवस्थाप्रति चिन्ता छ, कहिले नागरिकताको सवालमा, कहिले यो देशको सिमानाको सवालमा, कहिले यो देशको स्वाधीनताको सवालमा, कहिले यो देशको चाहिँ स्वाभिमानको सवालमा आवाज उठाउँदै आउनुभएको एसके तिमिल सिन्हासँग आज देशको समग्र राजनीति विषयवस्तु र विशेषतः अहिलेको देखिएका कयौं विकृत अवस्थाको चिरफार पोस्टमोर्टम आजको कार्यक्रममा गर्नेछौँ र म आजका अतिथि एसके तिमिल सिन्हाजीलाई वेलकम गर्न चाहन्छु। तिमिल सिन्हाजी नमस्ते, वेलकम, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठीक छ। अब कुरा गरौँ सर, यो पछिल्लो समय सुभाष चन्द्र नेमाङको निधनपछि तपाईले सामाजिक सञ्जालमा लेखेको पनि देखियो, कयौंले टीका टिप्पणी गरेको पनि देखियो। एउटा व्यक्ति, यो देशको सम्मानित पदमा पुगिसकेको व्यक्ति, संविधान जारी हुँदाको समयमा संविधानको सभाध्यक्ष ग्रहण गरिसकेको व्यक्तिलाई राजकीय सम्मान दिनुलाई पनि यतिखेर क्वेसन मार्क या कटाक्षेप गरिएको देखियो। तपाईको स्ट्याटस पनि देखे। खास गरी सुभाष चन्द्र नेमाङको चाहिँ राजकीय सम्मानमा तपाईको टिप्पणी या आलोचना किन? राजकीय सम्मान कसलाई दिने? राज्यको तर्फबाट दिने सम्मान हो, राज्यको तर्फबाट दिने मरोपरान्त दिने विशिष्ट सम्मान हो। कसलाई दिने त? कसलाई दिने, कसलाई नदिने? के पूर्व राष्ट्राध्यक्षहरू सबैलाई दिने कि नदिने? पूर्व प्रधानमन्त्रीहरू सबैलाई दिने या नदिने? पूर्व सभामुखहरू सबैलाई दिने या नदिने? त यो कुरामा राज्यको नीति हुनु पर्यो नि। सरकारमा जो बसेको छ त्यसलाई लहर लाग्यो भने राजकीय सम्मान पाउने, त्यो खुसी भयो भने राजकीय सम्मान पाउने, त्यो बेखुसी भयो भने राजकीय सम्मान त्यस्तै पोजिसन हिजो होल्ड गरेको थियो भने पनि नपाउने। भनेपछि हिजो सीता दाहाललाई पनि राजकीय सम्मान दिइयो, त के आधारमा दियो त? बालवाला प्रधानमन्त्रीको पत्नीको निधन भयो भनेर दिइने हो कि पूर्व प्रधानमन्त्रीहरूका पत्नीको निधन हुँदा पनि दिइने हो कि नदिइने हो कि? त्यसको त एउटा मापदण्ड हुनु पर्यो नि त। त्यो मापदण्ड बमोजिम भयो भनेदेखि त्यो विवाद रहित हुन्छ। त मापदण्ड बमोजिम भएन भने र लहर सरकारमा बस्नेहरूको लहरमा त्यो राजकीय सम्मानको कुरा, शहीद घोषणा गर्ने कुरा भयो भने त्यो त उपयुक्त हुँदैन, त्यो विवादको विषय बन्छ। मेरो त्यसको गरिमा भएन भन्ने तर्क तपाईको? गरिमा हुनुपर्छ, मरेपछि पनि गरिमा हुनु पर्यो नि त। गरिमामय हुनु पर्यो नि त। कसलाई त? हिजो सम्मानित पद, सम्माननीय पोजिसन होल्ड गर्ने सबैले पाउँछन्। पूर्व त पोजिसनको, आज पनि पोजिसनको कुरा गर्ने हो भने, मर्यादा क्रमको कुरा गर्ने हो भने सभामुख भन्दा मास्तिर चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुन्छ। त सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीशको निधन हुँदाखेरि राजकीय सम्मान दिइएको छ कि छैन? सबै पूर्व प्रधानमन्त्रीहरूलाई राजकीय सम्मान दिइयो कि दिएन? मरिचमान सिंहले पाए कि पाएनन्? कीर्तिनिधि विष्टले पाए कि पाएनन्? तिनले पाएनन्। त किन पाएनन् र कसले किन पाउँछन् भन्ने सरकारले यो राजकीय सम्मान भन्ने कुरा राज्य सत्ता र पहुँचको आधारमा चाहिँ बढी नै प्रायोरिटी गरियो भन्ने लाग्छ तपाईलाई? पहुँचको आधारमा चाहिँ हुनु भएन, त्यसमा त एकरूपता हुनु पर्यो नि त। हिजो त्यो पोजिसन होल्ड गरेको कुनै व्यक्ति छ भनेदेखि त त्यो व्यक्ति सबैले पाउनु पर्यो। पाउँदा सबैले पाउनु पर्यो, नपाउँदा कसैले पनि पाउनु भएन। अर्थात् ती पोजिसनहरू होल्ड नगर्ने व्यक्तिहरूलाई कसलाई दिने, कसलाई नदिने? जस्तै सीता दाहालको कुरा भर्खरै होइन, प्रधानमन्त्रीको पत्नीको केही समय अगाडि निधन भयो, उहाँलाई राजकीय सम्मान दियो। त्यसको आधार के हो त? त्यसको आधार हुनु पर्दैन, एउटा मापदण्ड हुनु पर्दैन राजकीय सम्मानको? हो, विषय यो हो। विषय को व्यक्तिलाई दियो, कसलाई दिएन भन्ने कुरा होइन। विषय चाहिँ नीतिको हो, विषय चाहिँ नीतिको हो, विषय विधिको हो, विषय व्यक्तिको हो। लहरले भएन, लहरको कुराले भएन। ओके सर, यो संविधान जारी हुँदादेखि आजसम्म विभिन्न बेला बखतमा मान्छे मृत्युपछि पनि आलोचनाबाट अछुतो रहन नसक्दो रहेछन् भन्ने कुरा त सुभाष चन्द्र नेमाङको निधनपछि पनि देखियो। कयौं व्यक्तिहरूको, इभन सीता दाहालको पनि, अन्य विगतका कयौं पुरुषहरूको जो चाहिँ राष्ट्रका निम्ति पुर्याएका योगदान गरेका योद्धाहरूका निम्ति पनि देखिन्छ। त सुभाष चन्द्र नेमाङलाई कसरी हेर्नुहुन्छ तपाईँ? उहाँको देवसान भइसकेको छ, उहाँको अन्त्येष्टि पनि गरिसकेको अवस्था छ, उहाँ स्वर्गारोहण भइसकेको अवस्था, तथापि उहाँसँग रहेर कयौं आलोचना र टिप्पणीहरू सुरु भएको छ। त्यो ठिक हो या गलत हो? अब मूल कुरा चाहिँ नेपालमा धर्मनिरपेक्षता घोषणा गर्ने सन्दर्भमा सुभाष नेमाङको भूमिका महत्त्वपूर्ण थियो। अर्थात् सुभाष नेमाङले जालसाजीपूर्ण किसिमले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउनु भयो भन्ने कुरामा आलोचना हुँदै आएको छ। मेरो विषय त्यो होइन। फेरि
आलोचना गर्नेहरूले त्यसरी भनिरहेका छन्। त्यसको टेक्स्चुअल आधारमा टेक्स्चुअल रेफरेन्समा मानिसहरूले कुरा गरिरहेका छन्। यदि धर्मनिरपेक्षता बनाउनु थियो भने पनि त्यो एउटा सही बाटोबाट प्रोपर च्यानलबाट नबनाएर जालसाजीपूर्ण किसिमले किन बनाइयो भन्ने प्रश्न हो। त्यसमा अब जहाँसम्म मृत्यु पर्यन्त पनि आलोचनाको कुरा छ, अपराध त कहिले पनि लुक्दैन नि सर। अपराध लुक्छ र अपराध लुकाउन सकिन्छ र मर्यो भनेर सबै कुराको सबै खतहरूको माफी हुन्छ र? त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। अपराध त कहिले पनि लुक्दैन। कसैले कुनै व्यक्तिले अपराध गरेको छ भने त्यो अपराधको बारेमा त आलोचना त जुग जुगसम्म भइरहन्छ नि। त्यो धर्मनिरपेक्षता बनाउने सवालमा जनताका प्रतिनिधिहरूले बनाएको होइन र त्यो व्यक्तिले बनाएको र सुभाष चन्द्र नेमाङ या कुनै अमुक व्यक्तिको टाउकोमा राख्नु यो दोषारोपण गर्नु ठिक हो र? त्यो दोषारोपण मैले गरिरहेको तपाईले होइन, अहिले समाजमा जुन चाहिँ एक तह र एक तबकामा जसरी आलोचना भयो, कयौँ व्यक्तिहरूले राखे, भलै अब यसको बहस त गरिरहनु पर्दैन नेसनल यो सेटेलाइट टेलिभिजनमा, तथापि अब यो भनिदिएको मात्रै कि यस्तो आलोचना किन भयो? त्यो यस्तो छ सर कुरा, यसलाई अलिक गहिरो गरी बुझ्दाखेरि जुन हाम्रो व्यवस्थापिका हुन्छ, व्यवस्थापिका छ, त्यो व्यवस्थापिका जसले विधि कानुन बनाउनु पर्ने हो, त्यो व्यवस्थापिका भन्ने अङ्ग चाहिँ स्वतन्त्र छैन। त्यो स्वतन्त्र छैन, त्यसले स्वतन्त्रतापूर्वक नेपालमा कानुन बनाउन पाउँदैन। उसको काम कानुन बनाउने हो। जस्तो धर्मनिरपेक्षता घोषणा गर्नु पर्यो आदि इत्यादि लगायतका यी विषयहरू भनौँ, यस्ता इस्युहरू भनौँ, त्यसले स्वतन्त्रतापूर्वक काम गर्न पाउँदैन। यो बडो दुःखको कुरा छ। केही नेताहरूले माथि बसेर छलफल गर्छन्, ल यस किसिमको निर्णय पारित भयो भनिसकेपछि अनि त्यसैलाई अनुमोदन गर्ने काम मात्रै विधायिका सदस्यहरूको हुन्छ। उनीहरूले वास्तवमा स्वतन्त्र रूपमा त्यहाँ मत दिन भोटिङ गर्न पाउँदैनन्। यो अवस्था हो। यही अवस्थाको कारणले गर्दा त्यसमा जालसाजीपूर्ण क्रियाकलाप भएको थियो र त्यसमा चाहिँ संलग्न दुईजना पात्रहरूको नाम लिइन्छ अहिले, कृष्ण सिटौला र सुभाष चन्द्र नेम्बाङ। अनि त्यसै विषयमा मानिसहरूले आलोचना गरेका हुन्। वास्तवमै एसके तिमिल सिन्हाजी, अब कुरा गरौँ यो जुन पछिल्लो समयको यो घटनाक्रमहरूलाई हामीले नजिकबाट हेऱ्यौँ। यो धर्मनिरपेक्षता भनिरहँदा पूर्वमा घटेको घटनापछि हिजो अस्ति मात्रै काठमाडौँमा एउटा रापरपाले विरोध र्याली गर्यो, फेरि रापरपा नेपालले 29 गते गर्दैछ। विभिन्न भनौँ न सन्त महन्त या भनौँ विभिन्न धार्मिक आस्था राख्ने व्यक्तिहरू सडकमै उत्रेको पनि देखियो। यो समाज आजको देशको परिस्थिति कहीँ कतै सामाजिक सद्भाव खलबलाउने, सामाजिक यो बनावटलाई बिगार्ने, कहीँ कतै यो नेपालको सद्भावलाई अलिकति चाहिँ त्यसमा चाहिँ नयाँ रङ्ग भर्न पायो भने त्यसले नेपालको चाहिँ एउटा बनेको सामाजिक बनावटमाथि खलबलाउन सकिन्छ कि भन्ने दुस्साह जस्तो देख्नुहुन्छ या हुँदैन? पछिल्ला कयौँ घटनाक्रम, खास गरी यो गोरुकाण्ड पछिको कुरालाई हेरौँ। यस्तो भयो कि धर्मनिरपेक्षताको कुरा सबै धर्मलाई समान दृष्टिकोणले हेर्ने, सबैले आफ्नो अभ्यासहरू गर्न पाउने भन्ने एउटा पाटो भयो। तर नेपालमा धर्मनिरपेक्षता जसरी चाहिँ स्थापित गर्न खोजियो, यहाँ जुन परम्परादेखि स्थापित भइरहेका जुन प्रचलनहरू थिए ती प्रचलनहरूमा एट्याक गर्नको लागि, आक्रमण गर्नको लागि र यहाँ यो मुलुकमा सामाजिक सद्भाव खलबलाउनको लागि, सामाजिक सहिष्णुता बिथोल्नको लागि र सोसियल अनरेस्ट इस्टाब्लिस गर्नको लागि र यहाँ अन्ततगत द्वन्द्व सिर्जना गर्नको लागि यसलाई प्रयोग गरियो। यो दुःखद पक्ष हो। यो दुःखद पक्ष हो। त एउटा समुदायलाई चिड्याउनको लागि अर्को समुदायले त्यस किसिमको गतिविधि गर्छ भने त्यो समाजमा चाहिँ त्यो कुरा पाच्य भएन। विषय चाहिँ त्यो हो। के लाग्छ त अब यसै कारणले या यो अहिले जुन परिस्थिति बन्दैछ यसले नेपालमा कहीँ कतै सामाजिक र धार्मिक रूपमा सद्भाव खलबलिने या हिंसा हुने सम्भावना देख्नुहुन्छ तपाईँ? त्यस्तो यसको बीजारोपण गरियो भन्छु मैले भन्नुपर्दा किनभने यो विस्फोट हुन सकिरहेको छैन, तर यो भित्रभित्रै चाहिँ एउटा ज्वालामुखीको रूप लिँदैछ भन्छ नि मान्छेले। यसको बीजारोपण गरियो, यो हुर्कँदैछ, यसलाई बढाइँदैछ। बीजारोपण कसले गर्यो भने? होइन, यसलाई त स्पष्टै छ नि, यो वेस्टर्न शक्तिहरूले यसलाई बीजारोपण गरे। यसमा त दुविधा नै छैन। वेस्टर्नहरूले यसको बीजारोपण गरे। आफै आउन सक्छ नि या तिनलाई चाहिँ माध्यम बनाएर तिनको माध्यमबाट चाहिँ तिनको प्रायोजित रूपमा स्पोन्सर गरेर चाहिँ आएका हुन सक्छन्? होइन, स्पोन्सर गरेर उनीहरूले खेल्ने हुन्। कुनै पनि माध्यमले उनीहरूले लगानी गरेर, आर्थिक लगानी गरेर उनीहरूले खेल्ने हुन्। उनीहरू सम्पन्न छन्, हामीलाई सम्पन्न हुन दिइएन, विभिन्न फ्याक्टरहरूले सम्पन्न हुन दिइएन। अनि उनीहरू सम्पन्न छन्, ती सम्पन्नहरूले हाम्रो विपन्नतामाथि खेल खेले। जस्तो अहिले मणिपुरमा जुन अनरेस्ट भएको छ नि, मणिपुरमा अनरेस्ट भएको छ। अनि हामी अफ्रिकी मुलुकहरूमा हेऱ्यौँ भनेदेखि यो सामाजिक र धार्मिक दङ्गा फैलिँदै जाँदाखेरि
रुवान्डाको कुरा गर्ने हो भने त्यहाँ चाहिँ हस्बेन्डले वाइफ, श्रीमानले श्रीमती र श्रीमतीले श्रीमानलाई मारेको उदाहरण पनि छ। त सुडानको दक्षिण सुडानको कुरा गर्नुहुन्छ भनेदेखि 10औं लाख मान्छेहरू मारिए, 10औं लाख मान्छेहरू लखेटिए। त्यो कहाँले लाग्दो कहिले बिर्सनै नसक्ने खालको त्यस्तो किसिमको त्यो गतिविधि हुन्छ। जातीय र धार्मिक दङ्गाको अर्थात् त्यसको त्यो असहिष्णुताको चाहिँ नतिजा त्यस्तो हुन्छ जसले गर्दा शताब्दीमा पनि त्यसको घाउ मेटिन सक्दैन। हो, त्यसैको बिजारोपण यहाँ गरियो, त्यसैको बिजारोपण यहाँ गरियो। हुनसक्छ केही कमी कमजोरीहरू छन् होला, केही त्रुटिहरू छन् होला, ती कमी कमजोरी त्रुटिहरू सच्याउनुको बदला एउटा कम्युनिटीलाई उचालेर अर्को कम्युनिटीमाथि आक्रमण, हस्तक्षेप, वितृष्णा, घृणा पैदा गरिराख्ने जुन किसिमको गतिविधि भएको छ, यसले अन्ततगत कुनै पनि नेपालीलाई, कुनै पनि जात जाति धर्म समुदाय सम्प्रदाय कसैलाई पनि यसले फाइदा गर्दैन। यसले त हामीलाई त पतनको बाटोमा लाने हो। धर्म, जात, वर्ग, क्षेत्र, लिङ्गको आधारमा विभेद हुन थाल्यो भने त्यसले एउटा विस्फोट निम्त्याउँछ। एसकेजी त्यो हामीले पनि हेक्का राख्नुपर्छ, सरकारले यो विषयमा गम्भीर हुनुपर्छ। सर, अब अर्को विषयमा जाउँ, यो बाहिर आएको विषय, त्यसपछि हामी गहन विषयमा जानेछौँ। यो सतै विषय जे बाहिर आएका छन् यो विषयलाई अलिकति कोट्याइदिउँ भन्ने मात्रै हो। अहिले बजारमा एउटा हल्ला छ, राजनीतिविरुद्ध बडो तरङ्गित छ। सरकारको मन्त्री बन्नका निम्ति नयाँ आएको दल राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सांसद ढाका कुमार श्रेष्ठको अडियो प्रकरणपछि जसरी यो विषय आयो, अब फेरि 5 महिनापछि उहाँले मुख खोल्नुभयो र फलानो व्यक्तिले मबाट 5 करोड रुपियाँ माग्नका निम्ति अफर गरे, मागियो 3 करोड रुपियाँ, त्यसका निम्ति म घर समेत बेच्न तयार भए मन्त्री बन्नका निम्ति। यसको मेसेज त बडो नेगेटिभ पनि छ, यो बडो गम्भीर पनि छ। यो भाष्य र अहिले उठिरहेको राजनीति वृत्तको यसको तरङ्ग चाहिँ के हो? नेपालको राजनीतिमा पद प्रतिष्ठाका निम्ति या कुर्सीहरू खरिद बिक्री हुँदो रहेछ नि, होइन? होइन, यो प्रणालीको कुरा छ सर। यो प्रणाली नै बिक्री किनबेचको प्रणाली हो। यो प्रणाली जुन छ, जसरी अहिले प्रतिनिधि सभाको निर्वाचन जसरी हुन्छ, अनि प्रतिनिधि सभाले कार्यपालिका प्रधानमन्त्रीको निर्वाचन जसरी गर्छ, अनि व्यवस्थापिकाबाट राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट का माननीयहरू मन्त्री हुने जुन प्रणाली छ, यो प्रणाली नै खरिद बिक्रीको प्रणाली हो। यहाँ भने पनि नभने पनि, बुझे पनि नबुझे पनि, जाने पनि नजाने पनि, नलेजमा राखे पनि नराखे पनि, सबै माननीयहरू धेरै खर्च गरेर टिकट किन्नेदेखि सुरुको चरणमा त पार्टीबाट टिकट किन्नुपर्छ, टिकट किनेर फिल्डमा जान्छ, फिल्डमा त्यति नै पैसा खर्च गरेर जितेर आएका हुन्छन्, अनि समानुपातिकमा जानेहरूले पनि निश्चित डोनेसन दिएर आएका हुन्छन्, अनि मन्त्री हुने पनि डोनेसन नै दिन्छन् र त्यो प्रधानमन्त्रीले पनि खर्च गरेका हुन्छन्। यहाँ त यो लुटपाट गरेर चलाउने प्रणाली हो। यो प्रणालीमा यस्तो हुनु भनेको कसैले छैन। ढाका कुमारको अडियोदेखि लिएर उहाँको अभिव्यक्ति कति साँचो सत्य लाग्छ तपाईँलाई? किनभने यसले त हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीमाथि अहिले प्रश्न खडा भएको छ। राज्यको चाहिँ अहिलेको व्यवस्था जुन छ नि, सिस्टम, तपाईँले भने जस्तो यो निर्वाचन प्रणाली या अहिले जुन पार्लियामेन्ट सिस्टम या अहिलेको हाम्रो यो क्याबिनेट सिस्टम जसरी बनाउने प्रचलन छ, यो सबैमाथि क्वेसनिङ मार्क भएको छ। र विशेष त मन्त्री बन्नका निम्ति चाहिँ, सांसद बन्नका निम्ति पैसा दिनु पर्दो रहेछ भन्ने त उहाँहरूले एक किसिमको आरोप लगाइसकेपछि यो हो कि भन्ने पनि परेको छ। त यो के लाग्छ त? यो अभिव्यक्तिमा कति सत्यता लाग्छ या भ्रमपूर्ण लाग्छ तपाईँलाई? यो अभिव्यक्ति सत्यतापूर्ण छ भन्ने मलाई लाग्छ। किनभने यो प्रणाली नै त्यसै गरी चलेको छ। यो अहिले आज 1 वर्ष 2 वर्षको कुरा होइन, यो प्रणाली झन्नै 3 दशकदेखि, यो 3 दशकदेखि नै यसै गरी अभ्यास हुँदै आएको छ। मन्त्री हुने मानिसहरूले अनि त्यहाँ रकम सङ्कलन गरेर प्रधानमन्त्रीलाई बुझाउनु पर्ने, पार्टीको अध्यक्षलाई बुझाउनु पर्ने, अनि पार्टी चलाउनु पर्ने। अनि अहिले त अब रोजगारी उद्योग धन्दा सबै कोल्याप्स भयो। हेर्नुहोस् है त, केही पनि छैन, रोजगारी पाइँदैन। त लाखौँ कार्यकर्ताहरू पार्टीले परिचालन गरेका छन् छैनन्? त ती पार्टीले परिचालन गरेका कार्यकर्ताहरू लाखौँ व्यक्ति र तिनीहरूका परिवार पार्टीले पालेको छ भनेदेखि त्यो पार्टीको आम्दानीको स्रोत के छ त? पार्टीहरूले उद्योग चलाएका छन्, व्यवसाय गरेका छन्, त उनीहरूको व्यवसाय नै पैसा असुल उपर गर्ने हो। त यो भनिरहँदा फेरि ती त अब बलिको बोका भए, तिनको त पोलिटिक्स पनि सिद्धियो, सांसद पद पनि गयो, पार्टीले 72 घन्टे कारबाही गर्यो, अदालतमा गए, तिनले रिट पनि हाले, केही पनि सिवाय लाएन, सिद्धियो, अर्को मान्छेलाई सांसद बनाइयो। त यो नयाँ र पुरानामा के फरक भयो त सर? तपाईँ त राजनीति चिन्तक हो, त व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन भएन।
ए दलहरू खराब भए नो नटके नि दल फटा भन्थ्यो। अनि हिजो कङ्ग्रेसमा चाहिँ पैसा बुझाउनु पर्थ्यो, एमालेमा पैसा बुझाउनु पर्थ्यो होला, माओवादीमा या राप्रपा या XYZ, त नयाँमा चाहिँ फेरि पैसा बुझाउनु पर्ने हो भने त यी भन्दा यो कसरी फरक भयो सर? मलाई बकस्व त हंस स्व त कोवेद हंस बकयो, काक कृष्ण अर्को के कोइली कृष्ण कोवेद काक त्यो के भन्ने उखान छ। कुनै उतो पनि सेतो देखिन्छ, यो पनि सेतो देखिन्छ, त्यो पनि कालो देखिन्छ, यो पनि कालो देखिन्छ, यिनीहरूको बिचमा कुनै भिन्नता छैन। ती नयाँ र पुरानो भने पनि ती नयाँ भन्नेहरू पनि पुरानोकै मार्गमा हिँडेका छन्। उनीहरूको एजेन्डै छैन, एजेन्डाविहीन छन्, एजेन्डा छैन, कहाँ जाने गन्तव्य के हो भन्ने कुरा त्यो स्पष्ट छैन। अनि कसरी जाने भन्ने कुरामा उनीहरू आफै सबै मन्त्री हुनको लागि मात्रै लालायित छन्। हेर्नुहोस्, मन्त्रीको लागि बार्गेनिङ गरिराखेका छन् सबै, पार्टी अध्यक्षदेखि अरू सबै पनि। छोटो समयमा राप्रपा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाप्रति यति धेरै प्रश्नहरू कसरी खडा भयो? प्रश्न उठे नि त भने उहाँको नागरिकताको सवालमा, पासपोर्टको सवालमा, पार्टीको सवालमा, सांसदको सवालमा, एकपछि अर्को गरी मन्त्री बनेको सवालमा, उहाँले गरेको निर्णयको सवालमा, उहाँको ड्राइभरको सवालमा यति आलोचना। यो प्रहार श्रृङ्खलाबद्ध रूपमा सर उहाँमाथिको प्रहार हो सर, या भनौँ रविमाथिको प्रहार हो सर, या प्रतिशोधको प्रहार हो? होइन, प्रहार भन्न मिल्दैन। होइन, उहाँहरूले भन्नु भएको छ रविलाई प्रहार गर्यो। होइन, प्रहार भन्न मिलेन, नियोजित हो भन्ने प्रहार भन्न मिलेन, नियोजित भन्न पनि मिलेन। नागरिकताको कुरा गर्नुहुन्छ भने त नागरिकताको विषयमा जानकारी छु, मैले सुरुदेखि अध्ययन गरेको छु। त नागरिकता उहाँले उताको नागरिकता त्यागेपछि यताको अर्को नागरिकता लिनुपर्ने, नेपाल कानुनको पालना नगर्नुपर्ने कुरा उहाँले नगर्नु भएको हो नि। उहाँ कानुनभन्दा माथि त कोही पनि हुँदैन। ए बाबा, यो मुलुकमा गणतन्त्र भनेको त रुल अफ ल हो, कानुनको शासन हो, सबैभन्दा माथि कानुन हुन्छ। त्यो कानुनको सबैले पालना गर्नुपर्छ। राष्ट्रपति पनि कानुनभन्दा माथि हुँदैनन्, प्रधानमन्त्री पनि कानुनभन्दा माथि हुँदैनन्, सर्वोच्च अदालतको प्रधान न्यायाधीश र न्यायाधीशहरू पनि कानुनभन्दा माथि हुँदैनन्। रुल अफ लमा त सबैभन्दा माथि कानुन हुन्छ, कानुनको पालना गर्नुपर्छ। यदि त्यो कानुन पालना गर्ने सकिने छैन र त्यो व्यावहारिक छैन भने फेरि पार्लियामेन्टले, संसदले त्यो कानुन परिवर्तन गर्नुपर्छ। परिवर्तन नगरुन्जेल त गृहमन्त्रीले पनि त्यही कानुन पालना गर्नुपर्छ, पार्लियामेन्टेरियनले पनि त्यही कानुन पालना गर्नुपर्छ। भनेपछि त्यो कानुनको पालना उहाँले गर्नु भएन, त्यसकारण त्यो इस्यु उहाँमाथि आइलाग्यो। अब अरू इस्युहरू छन्, अरू कुन इस्यु? मैले उहाँको अन्य विषयहरू जस्तो अहिले पैसाको विषय आयो, पैसाको अन्य विषयहरू आए, उहाँलाई जसरी आरोप लाग्यो यो प्रहार सिलसिलेवार रूपमा उहाँमाथि देखिन्छ भन्ने छ। त यसले के मेसेज गयो त नयाँ र पुरानामा चाहिँ? होइन, मैले भने नि त, यो अहिले जुन नयाँ भनेर हामीले नयाँ यो नयाँ र पुरानाको बिचमा कुनै पनि भिन्नता छैन। त्यो कुनै भिन्नतै देख्नुहोस्। एजेन्डामा भिन्नता हुनु पर्यो नि, जीवनशैलीमा भिन्नता हुनु पर्यो नि, सदाचारितामा भिन्नता हुनु पर्यो नि। यो पार्टीले कारबाही गर्छु भनेको छ, त्यतिले मात्रै हुन्छ कि सर? यसमा राज्यले पनि, अब यो त फेरि एउटा व्यवस्थाप्रतिको प्रश्न हो। राज्यमा मन्त्री बन्नका निम्ति चाहिँ पैसा दिनुपर्छ भन्ने गम्भीर आरोप पनि हो। हेर्नुहोस्, यसको छानबिन हुनुपर्छ लाग्छ लाग्दैन? छानबिन चाहिँ हुनुपर्छ, तर यो त ओपन सिक्रेट हो सर, ओपन सिक्रेट हो। यो व्यवस्थामाथि होइन, यो व्यवस्था राखी छोड्ने हो भने, यो संविधान का प्रावधानहरू संशोधन नगरेर यो व्यवस्था राखी छोड्ने हो भनेदेखि त यो मुलुक रहँदैन नवराजजी। यो मुलुक रहँदैन। के को व्यवस्थाको कुरा, के को प्रणालीको कुरा? यो मुलुक रहँदैन। यो प्रणालीले त नेपालीलाई कङ्गाल बनाउँदै लगेको छ, नेपाललाई सिद्ध्याउने बाटोमा लगेको छ। यही प्रणालीले, यो प्रणालीमा राजनीतिक अस्थिरता छ। आर्थिक अवस्थाको कुरा गरौँ त व्यापार घाटा कति छ, रोजगारी कति सिर्जना गर्न सक्छ, उद्योग धन्दा कति सिर्जना गर्न सक्छ, कति उत्पादन गर्न सक्छ यो प्रणालीले। अनि सामाजिक रूपमा मान्छेहरू कति अनरेस्ट छन् हेर्नुहोस् त, जातीय रूपमा, धार्मिक रूपमा, अनि साम्प्रदायिक रूपमा मान्छेहरू चाहिँ सहिष्णु छन् कि छैनन् यो प्रणालीभित्र। यो प्रणालीभित्र त्यो कुरा गर्दा अब शैक्षिक रूपमा हेर्दाखेरि यो देशले चाहिँ विद्यार्थीलाई पढाउनलाई अर्थो केही नगरे पनि स्कुल कलेज खोल्ने अनुमति दिएको छैन। अनुमतिसम्म, लाइसेन्ससम्म मात्रै पनि दिँदैन। पूर्वाधार सबै व्यक्तिहरूले खडा गर्न सक्छन्। अनि शैक्षिक स्थिति त्यस्तो छ। त कृषि प्रधान मुलुक भनेको छ, कृषिका सबै चाहिँ अरबौँ 3, 4, 5 अरबको सामग्री विदेशबाट निर्यात गरेर खानु परेको छ। अनि भनेपछि राजनीतिक अस्थिरता छ, राजनीतिक दल र राजनीतिक दलको नेतृत्वहरू असक्षम छन् भनेदेखि यो प्रणालीले सिर्जना गरेको कुरा होइन। यो प्रणालीलाई राखी छोड्ने हो भने त मुलुक कोल्याप्स हुन्छ, अरू के कुराकानी गर्ने? त्यसो भए आजको राजनीतिको बारेमा अब टिप्पणी गरौँ। सर, तपाईँ राजनीतिक चिन्तक हुनुहुन्छ,
राजनीतिको बारेमा नजिकबाट विश्लेषण गरिरहनु भएको छ। आजको व्यवस्थाप्रति तपाईँले या आजको प्रणालीप्रति तपाईँले चाहिँ क्वेसनिङ गरेसँगै यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र ठिक छैन भन्ने हो। स्पष्ट विकल्प के त फेरि स्पष्ट रूपमा यसलाई राम्रो बनाउने, यसमा भएका कमी कमजोरीलाई सुधार्ने, यसमा बरु यसलाई चाहिँ के भन्छ त्यसलाई अब तपाईँको बिस्तारै यसलाई चाहिँ क्लिन गर्दै जाने। तर यहीलाई चाहिँ उखेलेर फाल्यो भने फेरि चाहिँ कुन चाहिँ बिरुवा रोप्ने हो र फेरि होइन, यसलाई सुधार गर्नुपर्छ। उखेलेर फालेर सबै अराजकता सिर्जना गर्ने कुरा मैले गरिराखेको छैन। मसँग सबै कुराको विकल्प छ, मसँग सबै कुराको विकल्प छ। एक नम्बरमा त शासन प्रणालीमा अस्थिर भयो, होइन, कार्यपालिका अस्थिर भयो, प्रधानमन्त्री अस्थिर भयो। प्रधानमन्त्रीले चाहेर पनि 2046 सालदेखि यता होइन 48 सालदेखि भनौँ, 48 सालदेखि भनौँ, गिरिजाप्रसाद कोइरालाले 2051 सालमा प्रतिनिधि सभा विघटन गरेदेखिको कुरा भनौँ। पटक पटक कुनै पनि सरकारले 5 वर्ष चलाउन पाएन। कुनै पनि सरकारले 5 वर्ष चलाउन पाएको छैन। अब त्यति हुँदा पनि 63 मा संविधान भन्नु, त्यति बेला त गिरिजाप्रसाद कोइरालाहरू थिए नि त उनीहरूले यो प्रणालीले स्थिरता दिन सक्दैन भनेर उनीहरूले भनेनन्। अनि 72 सालमा संविधान बन्यो, यिनै देउबाहरू थिए, यिनै सुशील कोइरालाको त अहिले डेथ भइसक्यो। अनि यिनै एमालेका त माधव नेपालहरू यिनै मानिसहरू थिए, केपी शर्मा ओलीहरू थिए, पुष्पकमलहरू थिए। उनीहरूले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रतिनिधिको एजेन्डै छोडे। पहिला एजेन्डा थियो, पछि छोडे। किन छोडे भन्नुहुन्छ भने यो प्रणालीमा त उनीहरू मालामाल छन् नि। यो प्रणाली त उनीहरूलाई त दुहुनु गाई भएको छ, सधैँभरि खेल खेलिराख्न पाउँछन्। नेताहरू त मालामाल हुने प्रणाली हो, त शासन त जनताको लागि हो। शासन उनीहरूले आफ्नो लागि गरिराखेका छन्, आफू मालामाल भइराखेका छन्, जनतालाई सुशासन दिन सकेका छैनन्। त यो कार्यपालिका स्थिर हुने प्रणालीमा हामी जानुपर्छ। अनि अर्को कुरा, विधायिकाले कानुन बनाउन सक्दैन, स्वतन्त्र छैन। अघि भन्नु पनि यहाँ धर्मनिरपेक्षता कुरा होइन, त्यो त प्रतिनिधि सभाले मान्यहरूले पारित गरेको भन्ने कुरा गर्नुभयो। माननीयहरूलाई कानुन बनाउने स्वतन्त्रतै छैन, स्वतन्त्रतै छैन। लगाम लगाएका घोडा होइन, त्यो त यस्तो चाहिँ रबर स्ट्याम्प हो। फेरि पार्टीमा फेरि त्यो तपाईँको संसद दलको चाहिँ व्हिप लाग्दो रहेछ, व्हिपमा जे भन्यो त्यही। त्यो व्हिप क्रस गर्न मिल्दैन, त्यो बुझिहाल्नु भयो। 3-4 जनाले बसेर सहमति गर्छन् अनि त्यसपछि त्यो भयो। अब यो राजनीतिको निकास चाहिँ के देख्नुहुन्छ सर तपाईँ? जस्तो यो परिस्थिति जस्तो बनेको छ, यसरी नै देश बन्छ लाग्छ सर? आज युवा पलायन रोकिँदैन, देशमा उद्योग धन्दा कल कारखाना सबै कोल्याप्स भयो तपाईँले भने जस्तै, अर्थतन्त्र ढामाडोल छ, सबै विप्रेसनयुक्त अर्थतन्त्र छ, विप्रेसनयुक्त अनि आयातमुखी छ, के हो निर्यात हुँदै छैन। यसको विकल्प के हो त? के हुन्छ अब यो राजनीतिको निकास के देख्नुहुन्छ? या प्रधानमन्त्री परिवर्तन गर्दै नयाँ ल्याउँदा परिवर्तन हुन्छ? यी अहिलेका मूलभूत दलहरूलाई फालेर फेरि अर्को एउटा दल ल्याउँदा परिवर्तन हुन्छ? विश्वास यो प्रणालीले केही गर्नै सक्दैन। यो प्रणालीमा यो देशको विकास, यो देशलाई न स्थिरता हुन्छ, न सुशासन हुन्छ, न कानुनको शासन हुन्छ, न न्यायपालिका चाहिँ स्वतन्त्र, निष्पक्ष, सक्षम र चाहिँ सदाचारी हुन्छ। यी के पनि कुरा र राज्यका कुनै पनि अंग यस्तो यो कहाँनिर बिग्रियो त? सुन्नुहोस् न, अस्ति यो भुटानी शरणार्थी नक्कली शरणार्थी प्रकरणको कुरा, सुनकाण्डको कुरा, ललिता निवास प्रकरणको कुरा त हामी सबैले बुझेका छौँ नि। त ती प्रकरणमा नेपालको प्रहरीले स्वतन्त्र रूपमा चाहिँ छानबिन गर्न पायो कि पाएन? हामी के भन्छौँ? पायो, पाएन भन्छौँ नि हामी। त्यो हाम्रो नाङ्गो आँखाले देखेको छ नि। नेपालको प्रहरी प्रशासन यो देशमा अपराध गर्ने अपराधीहरूलाई छानबिन गर्नको लागि स्वतन्त्र छ कि छैन? अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्वतन्त्रतापूर्वक छानबिन गरेर मुद्दा अगाडि बढाउन सक्छ कि सक्दैन? राज्यका अरू निकायहरू, अरू संयन्त्रहरू स्वतन्त्र र सक्षम छन् कि छैनन्? निष्पक्ष छन् कि छैन? यति धेरै आयोगहरू छन्। राज्यका संयन्त्र त छन् नि, सबैजना राज्यको ड्युटीको लगभग 80% पैसा त साधारण खर्चमा जाँदो रहेछ। प्रधानमन्त्रीको, मन्त्रीको, मान्यहरूको, कर्मचारीहरूको, प्रहरीको, सेनाको, अरू आयोगका पदाधिकारीहरूको, सदस्यहरूको, नगरपालिका, गाउँपालिका, वडा अध्यक्ष, वडा सदस्यहरूको खर्चमै झन्डै 80% बजेट त्यसमा खर्च हुँदो रहेछ भनेदेखि त त्यति हुँदा पनि यो संयन्त्रहरू सक्षम छन् कि छैनन् देखिएको छ। त यो व्यवस्थालाई दोष दिइरहनु भएको छ, ठिक हो। यो प्रणालीलाई 2-3वटा कुरालाई चाहिँ तपाईँको पोइन्ट अफ भ्यूबाट म जान्न चाहन्छु। व्यवस्था खराब, नेता खराब, कर्मचारी खराब, या यो देशका बिचौलियाहरूले गर्दा यो परिस्थिति बन्यो? तपाईँ कसलाई बढी दोष देख्नुहुन्छ जसका कारणले गर्दा आज स्टेट फेलियरको अवस्थामा पुग्यो?
स्टेट फेयर र सरकार फेयरका स्पष्ट सङ्केतहरू देखिएका छन्। यो सबै कुराको दोष चाहिँ प्रणालीमा दोष छ। एउटा राम्रो प्रणालीबाट जाने हो भने एकजना व्यक्ति प्रधानमन्त्री 5 वर्ष एकचोटि निर्वाचित भइसकेपछि, एकपटक निर्वाचित भइसकेपछि उसले 5 वर्षसम्म निर्बाध रूपमा काम गर्न सक्ने प्रणाली यदि हो भने र व्यवस्थापिका आफ्नो कानुन बनाउनका लागि स्वतन्त्र र न्यायपालिका न्याय सम्पादनको लागि स्वतन्त्र निष्पक्ष हुने सदाचारी हुने प्रणाली र राज्यका अरू संयन्त्रहरू पनि निष्पक्षतापूर्वक काम गर्न सक्ने प्रणाली हो भने त यी अरू बिचौलिया सिचौलिया दलाल सलाल आदि इत्यादिले त स्थानै पाउँदैनन्। यो देशको समस्या आज करप्सन हो कि नेताको हो? होइन, या व्यवस्था? यो देशको समस्या त व्यवस्था हो नि, नेतामा गल्ती छैन। होइन, त्यो बाबा त्यो प्रणालीले जन्माएको हो नेता। यो प्रणालीले यस्तै जन्माउँछ। यो प्रणालीले ती नेता मात्रै होइन, यो सोसाइटी नै करप्ट बनाइसक्यो। यो सोसाइटी नै करप्ट भइसक्यो। अब छिमेकमा बस्दाखेरि गाउँ बस्ती टोलमा बसिन्छ यदि भनेदेखि त्यहाँ करप्सन गर्ने मान्छेहरू धेरै भइसके। अब करप्सन नगर्ने मान्छे छन् र आफ्नो शुद्ध रगत पसिनाको कमाइले परिवार पालेका छन् भने त्यो परिवार पाल्ने मुलीलाई नै त्यो परिवारका मान्छेले नेग्लेक्ट गर्ने अवस्था भइसक्यो। उसले कमाएर ल्याउँछ, उसले राम्रोसँगले ठाँटबाँटले जीवन बिताउन लगाएको छ, उसले सुख सुविधा दिएको छ, त्यसको आम्दानीको स्रोत के हो भनेर हेर्दैनन्। मानिस जन्मदाखेरि त मोरल जन्मन्छ, तर यो सोसाइटीमा हुर्किसकेपछि इमोरल हुन्छ। मोरल म्यान, इमोरल सोसाइटी नै सबै करप्ट भइसकेपछि दुई धार देखिन्छ नेपालको राजनीतिमा है। छोटोमा तपाईँ बताउनुहोस्। एउटा एज इट इज अहिलेकै व्यवस्थालाई चाहिँ टेकेर जानुपर्छ, नेतालाई चेन्ज गर्यो भने परिवर्तन हुन्छ भन्ने एक थरीहरूले त्यो भनिरहेको छैन। एउटा लाइन त्यो देखिन्छ होइन। अनि अर्को लाइन के देखिन्छ भने यो नेता बदलेर या दल बदलेर हुँदैन, पुरै व्यवस्थै बदल्नुपर्छ। कुन चाहिँ बाटोबाट चाहिँ जाँदा राम्रो? जसले नेता बदल्दा यो सुधार हुन्छ भनेर भन्नुहुन्छ उहाँहरू भ्रममा हुनुहुन्छ, उहाँहरू चिर निद्रामा हुनुहुन्छ। निद्राबाट बिउजाउनु आवश्यक छ। मेरो कुरा यति नै हो, अरू त मैले व्याख्या गरिसकेँ। अन्त्यमा सर, अब यो अन्तर्वार्ताको अन्तिम प्रश्न यहाँलाई। यो पछिल्लो समय माननीय सर्वोच्च अदालतको न्यायाधीशदेखि प्रधान न्यायाधीशसम्मका नियुक्तिहरूमा विभिन्न खेलोमेलो तपाईँले देख्नु भएको छ। आज मात्रै सामान्य सर्वोच्च अदालतको एउटा न्यायाधीश विनोद शर्मालाई त्यहाँ समितिबाट पनि पास हुनुभयो, उहाँ सर्वसम्मत हुनुभयो। यो नियुक्तिलाई कसरी हेर्नु भएको छ सर? अहिले यस्तो छ, व्यक्ति विशेषमा हामी नजाउँ त सर्वोच्च अदालतको न्यायाधीश, सर्वोच्च अदालतको अनि त्यसै गरी पुनरावेदन उच्च अदालतका न्यायाधीशहरू नियुक्ति कसरी हुने भन्ने विषयमा चाहिँ त्यो न्यायाधीशको नियुक्ति चाहिँ न्याय परिषदले गर्छ। अब न्याय परिषदमा को हुन्छन् त भन्दा प्रधान न्यायाधीश र सिनियर मोस्ट अर्को न्यायाधीश जज, दुईजना उहाँहरू हुनुभयो। त्यसपछि कानुन मन्त्री पोलिटिकल म्यान हो उहाँ। अनि त्यसपछि आएर नेपाल बार एसोसिएसनको प्रतिनिधि हुन्छ, त्यो मान्छे पनि पोलिटिकलै हुन्छ। अनि अर्को राष्ट्रपतिबाट आउने एकजना प्रतिनिधि हुन्छ, त्यो प्रधानमन्त्रीको सिफारिसमा आउने। 3 जना मान्छे पोलिटिकल म्यान हुन्छन्। ती पोलिटिकल म्यान 3 जना भएपछि ती राजनीति गर्ने मानिसका झोला बोक्ने, झोलाभित्र झन्डा हालेर हिँड्ने मानिसहरू हुन्छन्। अनि ती मानिसहरूले कस्तो मानिस नियुक्ति गर्छन् भन्ने हो। यो अहिले बिग्रेको छ। यो बिग्रेको प्रणाली यही झोलाभित्र झन्डा बोकेर हिँड्ने मान्छे न्याय परिषदमा भएको कारणले गर्दा यो प्रणाली बिग्रेको छ। व्यक्ति विशेषमा कोही राम्रो पर्नु होला, कोही नराम्रो पर्नु होला, तर त्यो न्यायाधीश उत्पादन गर्ने जुन एउटा मेसिन छ न्याय परिषद भन्ने छ, त्यसले चाहिँ अनुमोदन गर्छ, छान्छ, अनुमोदन गर्छ। त्यो प्रणालीमा त्रुटि छ भन्ने मेरो चाहिँ निष्कर्ष हो। हस् एसके सर, समय दिनुभयो, स्टुडियोसम्म आइदिनु भयो, म धन्यवाद। होस् नवराजजी, आमन्त्रण गर्नुभयो, विचार राख्ने मौका दिनुभयो। यहाँ र यो टिभी टुडे परिवारलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। दर्शकबिन्द, यो विशेष संवादमा आज हामीसँग एसके तिमिल सिन्हा राजनीतिक चिन्तक हुनुहुन्थ्यो। आज हामीसँग उहाँसँग समसामयिक देशको राजनीतिक विषयवस्तुमाथि केन्द्रित रहेर बहस गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।